What about skin? So usually in case of men, we have a non-existent skincare routine. There are so many jokes, random J sabun le mukta pani ke pani hundaina bhanera. I know. Right. No. So how is it like genetics केटाहरुको स्किनमा त्यस्तो ब्रेकआउटहरु नहुने केयर नै नगर्दाखेरि पनि? No. हामीले एक्ने को कुरा गर्दाखेरि हामीले एक्ने चाहिँ वर्स्ट केस चाहिँ एडोलेसेन्स मेलमा भेट्छ, फिमेल भन्दा पनि है. अनि मेलमा एक्ने आयो भने दे टेन्ड टु बी मोर सिभियर देन फिमेल. हामीले हेर्छौँ एक्नेको केसेसहरू एकदमै धेरै 13, 14, 15 मा नै एकदम खाल्टो डिप पिटेड स्कार्सहरू पनि लिएर आउनुहुन्छ. त्यस्तो होइन. इट डिपेन्ड्स. अब जस्तै मेलमा चाहिँ कस्तो हुन्छ भने स्किनलाई त्यति धेरै प्रायोरिटी दिँदैन भनेर भनौँ न होइन. सो स्किनलाई वी टेक इट फर ग्रान्टेड. हामीले जे वास गरे पनि हुन्छ, हामीले सनस्क्रिन लाउनु पर्दैन भने लाइक यु सेड यु स्टार्टेड युजिङ मोइस्चराइजर भनेर. अब what we have to educate our brothers and sisters, whatever हुन्छ जसलाई पनि I make sure that my brother wears sunscreen every single day because he flies and high altitude मा जाँदा झन् sun exposure हुन्छ भनेर. And then I ask him every time sunscreen सक्यो कि सकेन. Okay, so I make sure that he applies sunscreen, he does proper skincare habits. So what is an ideal skincare habit for guy? एकदम minimal गर्नु पर्यो भन्छ. Just minimal भनेको cleanse भयो. Cleansing is face wash. Okay, either you wash your face with plain water or foaming cleanser, face आउने वाला cleanser. Any kind of face wash? It depends on your skin type. So usually चाहिँ skin type अनुसार चाहिँ cleanser I think this will be very complicated for you to understand. So face wash मा चाहिँ there are two different type of face wash. एउटा चाहिँ non-foaming cleanser भन्छ, face नहुने खाले cleanser, एकदम simple. So this is normal to drier skin type लाई. अनि foaming cleanser चाहिँ from oily to combination skin type. So depending on your skin type, हामीले cleanser एउटा गर्नु पर्यो. Moisturizer, you have to keep your skin hydrated. So when you are young, सबै कुरा राम्रै हुन्छ, your skin is healthy, you feel like you don't have to take your skin. तर हामीले skin care गर्ने भनेको नै future को लागि हो नि त. How will you look in your 30s, in your 40s, in your 50s, कस्तो देखिन्छ त्यसको लागि skin care गर्ने हो. And then sun protection is must. So SPF भनेको चाहिँ when you are 1 year old, हामीले 6 months to 1 year को childबाट start गर्ने भन्छ sunscreen लगाउनु, त्यतिखेरदेखि start गर्नुपर्छ. So moisturizer laउने, what would be an ideal time in a sense that कति केसमा चाहिँ I've read that अलि मोइस्ट भइराकै बेला मोइस्चराइजर लाउनु भन्छ, कतिचोटि चाहिँ लाइक ड्राई भइस, लाइक व्हाट इज द आइडियल टाइम? द थिङ इज मोइस्चराइजरमा के कन्टेन्ट छ त्यो हेरेर हुन्छ. अब हामीले मोइस्ट भएको बेलामा लगाउने भन्यो भने तपाईँको मोइस्चराइजरमा हाइलुरोनिक एसिड धेरै छ भने हाइलुरोनिक एसिड इज एन ह्युमेक्टेन्टको काम चाहिँ इट एक्ट्स लाइक अ म्याग्नेट. सो हामीले चाहिँ फेस वास गऱ्यौँ अनि फेस वास गरिसकेपछि स्किनमा चाहिँ पानी नै छ, त्यतिखेर मोइस्चराइजर लगायो भने हाम्रो स्किनमा जति पनि वाटर ड्रपलेट्सहरू छ त्यो चाहिँ हाम्रो ह्युमेक्टेन्ट, हाम्रो मोइस्चराइजरमा भएको हाइलुरोनिक एसिडले चाहिँ एज अ म्याग्नेट चाहिँ एकदम पुल गरेर आफूसँगै राख्छ है. सो द्याट इज आइडियल. अनि त्यसपछि चाहिँ सनस्क्रिन लगाउने. इट डिपेन्ड्स. सो वेट नै हुनुपर्छ भन्ने छैन. अब दिस अल डिपेन्ड्स अन वाट काइन्ड अफ इन्ग्रिडियन्ट, किनभने स्किन केयर इज मोर कम्प्लिकेटेड देन यु थिङ्क. सो इट अल डिपेन्ड्स अन तपाईँलाई के चाहिएको छ. फर इक्जाम्पल फर मेल क्लाइन्ट्स अर मेल पेसेन्ट्स वाट आई डु इज म बिहान चाहिँ एकदम जेन्टल क्लेन्जर राखिदिन्छु एन्ड आई डोन्ट गिभ देम मोइस्चराइजर बिकज आई नो मेल आर भेरी भेरी लेजी अनि एकदम रिलक्टेन्ट हुन्छ स्किन केयर गर्नको लागि. सो आई डोन्ट प्लान फर 3, 4, 5 स्टेप्स अफ स्किन केयर. सो क्लेन्स गरेपछि डिरेक्टली सनस्क्रिन लगाउने. एन्ड आई रेकमेन्ड सनस्क्रिन विच हेज मोइस्चराइजिङ प्रपर्टी सो द्याट दे डोन्ट हेभ टु युज एन एक्स्ट्रा मोइस्चराइजर. सो इभिनिङमा क्लेन्स गर्ने अनि मोइस्चराइजर. बेसिक, एकदम बेसिक. सो मोइस्चराइज गरेपछि सर्टन टाइम पछि सनस्क्रिन लाउने हो कि? नो, वान आफ्टर अनदर लगाउनु मिल्छ. तर सनस्क्रिन लगाएपछि इफ यु हेभ टु अप्लाई एनिथिङ भने चाहिँ सनस्क्रिन लगाएपछि यु हेभ टु वेट फर 10 minutes एन्ड देन ओन्ली अप्लाई सर्टन थिङ्स इफ यु वान्ट टु अप्लाई अन यर फेस. नाउ मेरो केसमा मोस्ट अफ द टाइम आई स्किप सनस्क्रिन इज बिकज लाइक सनस्क्रिन लगाएपछि आई टेन्ड टु स्वेट मोर फेसमा. इज द्याट नर्मल? Yeah, that's normal. हुनसक्छ. It depends on humidity as well. So there are sunscreen which are water resistant, sweat proof sunscreen पनि हुन्छ. You can go with those kind of sunscreen. तर what you have to understand is sunscreen लगाउने भनेको धेरै adequate मात्रामा लगाउनुपर्छ which most of the individuals are not using it. हामीले sunscreen भनेको 2 full finger length लगाउनुपर्छ भनेर भन्छ. त्यो पनि एकचोटि sunscreen लगाएपछि approximately 2 to 3 hours मा चाहिँ त्यो degrade भएर जान्छ. It doesn't work. Okay? And त्यसपछि we have to reapply the sunscreen throughout the day. केटाहरुले गर्छ त्यो? A few of my patients. I don't see him. Me too. I don't think my brother does, but I strictly tell him to do. But I don't think he does. Mostly गर्दैन. तपाईको कुरा सुन्दाखेरि त like sunscreen more important than a moisturizer? Yes. Okay. Yes. Sunscreen is more important. We have to understand about.
It depends again. So what kind of things कसैलाई स्किन केयर भनेको हबी जस्तो हुन्छ. I have few clients जसलाई चाहिँ हुन्छ नि मैले मोइस्चराइजरमा नै सिरमको प्रपर्टी एसेन्सको प्रपर्टी एभ्रिथिङ दियो अनि क्लेन्स गर्नु आफ्नो फेस अनि मोइस्चराइजर लगाउनु सनस्क्रिन लगाउनु यति मात्रै अनि वेयर आर अदर स्टेप्स भन्ने क्लाइन्ट्सहरू पनि हुनुहुन्छ. इट्स लाइक मी टाइम होला नि त. या अनि फर देम इट्स लाइक देयर हबी एउटा हुन्छ नि रिल्याक्सिङ टाइम भनेर. सो फर दोज काइन्ड अफ क्लाइन्ट्स आई टेन्ड टु मेक 3, 4, 5 स्टेप्स रुटिनहरू. फर मेल आई स्ट्रिक्टली हुन्छ नि के गर्नुहुन्छ उहाँले आई नो द्याट मैले लेखेपछि चाहिँ मैले प्रेसक्रिप्सन राखिदिएपछि चाहिँ 1 विकसम्म फलो गर्नुहुन्छ त्यसपछि फलो गर्नु हुँदैन जस्तो लाग्छ कि द्याट फियर इज अलवेज इन मी. सो आई स्ट्रिक्टली टेल देम एकदमै बेसिक रिजिम छ प्लिज फलो भनेर चाहिँ म राखिदिन्छु. नाउ व्हाट अबाउट डायट अफ कोर्स इट प्लेज अ भेरी इम्पोर्टेन्ट रोल होइन. तर what are the things that most commonly mistake गरेर आएको चाहिँ के छ त? Sugar intake of sugar, yeah. So sugar, it tends to age our skin more. So fine lines and wrinkles आउँछ हाम्रो collagen depletion गर्ने हुन्छ. I see a lot of people they like sugar, they have sweet tooth एकदम चिनी खाइरहने हुन्छ. Condimentsमा high sodium and sugar contentsहरू हुन्छ. So ketchup, barbecue sauceहरू त्यो खायो भने पनि स्किनलाई हार्म हुन्छ. Smoking, alcohol भयो. अर्को चाहिँ I think, do you take protein supplements? I do. What kind of protein do you take? Whey protein. Whey protein. So that is very harmful for the skin in terms of acne breakouts. त्यो चाहिँ फेरि मलाई भएको छैन because I consume a lot of protein to be very honest, like दिनमा 3-4 shakes. Okay. Because I don't eat a lot of meat, so majority of my protein comes from that, right? So तर ब्रेकआउटहरू भएको त्यस्तो चाहिँ I've never had issues with breakouts. I've met a lot of patients जसले चाहिँ भर्खर ब्रेकआउट्सहरू. I've recently joined the gym अनि मेरो ब्याकभरि एक्ने ब्रेकआउट्स भयो, मेरो फेसभरि एक्ने ब्रेकआउट्स भयो. मेरो टिनेजमा मात्रै हुन्थ्यो किन मेरो 30s भएपछि ब्रेकआउट्स भयो भनेर. अनि त्यसपछि हिस्ट्री टेक गर्दा के छ त तपाईँको नयाँ रुटिन के गरिरहनु भएको छ भनेर सबै हिस्ट्री लिँदाखेरि चाहिँ I've started taking protein shake अनि प्रोटिनमा चाहिँ वे क्यासिन भन्ने प्रोटिनहरू हुन्छ जसले गरेर चाहिँ इट स्टिमुलेट्स इन्सुलिन ग्रोथ फ्याक्टर्स अनि इन्सुलिन निकाल्ने बित्तिकै अनि ब्रेकआउट्सहरू हुन्छ. So is it like dairy product भएकोले? Yes, dairy. So most people dairy खानु हुँदैन. Acne breakouts in it, yes. Okay, it is quite complicated. Certain things sugar. So acne को लागि चाहिँ foods to avoid sugar भइहाल्यो र high glycemic index diet भनेर भन्छ. High glycemic index diet भनेको whatever you eat त्यो चाहिँ instantly चाहिँ हाम्रो सुगरमा कन्भर्ट भएर इन्सुलिन निकाल्छ. So high glycemic index diet मा चाहिँ राइस पर्छ, हाम्रो व्हाइट राइस पर्छ, व्हाइट ब्रेड पर्छ, मैदाको कुराहरू पर्छ, इभन पम्किन पनि पर्छ, वाटरमेलन पनि पर्छ. सो तिनीहरू खाने बित्तिकै तपाईँको सुगर लेभल्सहरू सट्ट बढी and for acne breakouts भइहाल्छ. So these are the things you have to avoid. What about water consumption? Certain यति खानुपर्छ भन्ने जरुरी छ. 6 glasses of water भन्छ. तर being a dermatologist, I think I'm very bad with water. I don't drink water at all. But for water for overall health, it's very good. हाम्रो health सबै कुरालाई चाहिन्छ. For skin को लागि त्यति खासै काम गर्दैन waterले.